दुई दिन खाएपछि मलाई अलिकति सन्चो भएको फिल यो खाएको 3 दिनपछि नै मलाई चाहिँ त्यो चाहिँ अलिक धेरै यसले रिलिफ गरेको चाहिँ मलाई महसुस अहिले पनि खाइरहेको छु किनभने यसले इम्युनिटी पावर पनि बढाउँछ। 5 देखि 7 दिनसम्म सन्चो भएको छ। एलोप्याथिकमा चाहिँ भिटामिन सी र डी बाहेक अरू मैले केही पनि खाएको छैन। नमस्कार हजुरलाई, खासमा हजुरलाई चाहिँ के भएको थियो अनि हजुरले के कुरा सेवन गर्नुभयो अनि कस्तो फिल गर्नुभयो त्यो कुरा भन्नुहोस् न। यो मलाई चाहिँ अब कोभिड-19 को सेकेन्ड लहरले छोएको थियो अनि कस्तो भने ज्वरो आउने अनि त्यहाँबाट हाछिउँ आउने रुगाखोकी जस्तो, खोकी चाहिँ लागेन, हाछिउँ आउने, ज्वरो आउने अनि जिउ एकदम कमजोर गर्ने। ज्वरो धेरै नभए पनि जिउ कमजोर गर्ने थियो। अनि मलाई हाम्रो एकजना बहिनीले सुन्ता डङ्गोले हजुरको बारेमा भनिदिनु भयो। अनि मलाई त अब त्यस्तो गाह्रो भइरहेको बेलामा अब यो औषधि होइन, यो औषधि उहाँले नै ल्याइदिनु भयो सुरुमा। यसको नाम थाहा छ? हजुर नाम चाहिँ थाहा छैन, हामी चाहिँ यसलाई धुलो औषधि भन्छौँ। गुर्जु सहितको धुलो औषधि अनि यो गुर्जुको चिया। हजुर यो दुईटा। अनि यो चिया चाहिँ मैले पकाएर दिनमा 3 चोटिसम्म खाएँ कपमा राखेर। अनि यो चाहिँ 3 चोटि 1-1 चम्चा घोलेर खाएँ, 3 चोटि मनतातो पानीमा। अनि त्यसले गर्दा 2 दिन खाएपछि मलाई अलिकति सन्चो भएको फिल भयो किनभने मलाई एकदमै गाह्रो पारिरहेको थियो होइन। त्यसमा चाहिँ कस्तो हुँदो रहेछ भने हजुरको ज्वरो धेरै नहुँदा पनि भित्रभित्र हामीलाई गाह्रो पार्दो रहेछ। म त अब ढलेको नै थिएँ होइन। अनि यिनीहरू खाएपछि चाहिँ 2 दिनमा अलि रिलिफ भयो जस्तो भएर मैले यसलाई कन्टिन्यू गरेँ। अनि यसले नै मेरो निको पारो भनौँ न, निको भयो मलाई। अब 7-8 दिनपछि चाहिँ म कम्प्लिट निको भएँ। अनि मैले अहिले पनि खाइरहेको छु किनभने यसले इम्युनिटी पावर पनि बढाउँदो रहेछ, शक्ति दिँदो रहेछ आफूलाई। अनि अहिले पनि किनभने यो कोभिडले चाहिँ कस्तो भने निको भइसकेपछि पनि अलिकति कमजोर गर्ने त्यस्तो यसको छाप चाहिँ त्यो छोडिरहँदो रहेछ कि निको भए पनि। अनि अलिक कमजोर गरिरहेको जस्तो थाहा पाएर मैले चाहिँ यो खाइदिइरहन्छु। अहिले चाहिँ मलाई कम्प्लिट निको छ र पनि मैले यो छोड्न सकेको छुइनँ। हजुरहरूले कस्तो भने अब यो सुरुमा खान चाहिँ गाह्रो छ किनभने अलिकति तितो छ टेस्ट होइन। अनि कस्तो भने अब खाना गाह्रो भए पनि हजुरहरूले बिरे नुन हालेर हनी हालेर आफ्नो टेस्ट अनुसार घोलेर आँखा चिम्लेर पिदिनुहोस्। 2 दिनमा चाहिँ जुस राम्रो मलाई चाहिँ गर्यो, हजुरहरूलाई नि गर्छ। 27-28 दिन भयो त्यही पनि मैले यो छोडेको छुइनँ। अनि मान्छेहरू भन्छ अब 1 महिनासम्म गाह्रो पार्छ उ गर्छ भन्छ, मलाई चाहिँ यो खाएर होला अहिले चाहिँ ठिक भयो, राम्रो छ। यो कोभिड चाहिँ सेकेन्डबाट भ्याकेन्टको चाहिँ मलाई अलिकति अनइजी चाहिँ फिलिङ भयो। अनइजी फिलिङको क्रममा चाहिँ मैले जेठ 18 गते चाहिँ पिसिआर टेस्ट गरेँ र पिसिआर टेस्ट गर्ने क्रममा मेरो चाहिँ रिपोर्ट पोजिटिभ आयो र पोजिटिभ आइसकेपछि आफ्नो भाइ चाहिँ दाजुभाइहरूलाई चाहिँ खबर गरिदियो र खबर गर्ने क्रममा चाहिँ एकजना हाम्रो चाहिँ माधव भाइले चाहिँ यस्तो किसिमको चाहिँ एउटा चाहिँ जडीबुटी चाहिँ उहाँले चाहिँ दिनुहुन्छ, यो चाहिँ कोरोनाको लागि चाहिँ एकदम प्रभावकारी यो छ भन्ने मैले खबर पाइसकेपछि मैले भाइसँग सम्पर्क गरेँ र भाइले मलाई चाहिँ यो चिज चाहिँ उपलब्ध गराउनु भयो। र यो चिज मैले चाहिँ 18 गतेदेखि नै चाहिँ मैले दिनको 3 टाइम सेवन गरेँ र खासै अब यो चाहिँ कोभिडको त्यस्तो एउटा मेडिकली चाहिँ पनि ट्रिटमेन्ट चाहिँ अलिकति अभावै हुने र अरू चाहिँ मैले चाहिँ एलोप्याथिकमा चाहिँ भिटामिन सी र डी बाहेक अरू मैले केही पनि खाएको छैन। र यही मैले चाहिँ आजसम्म चाहिँ दिनको 3 पटक एउटा चाहिँ चियाको रूपमा एउटा चाहिँ तातो पानीमा हालेर चाहिँ मैले खाइरहेको छु। र यो खाएको 3 दिनपछि नै मलाई चाहिँ त्यो चाहिँ अलिक धेरै यसले रिलिफ गरेको चाहिँ मलाई महसुस भयो र चाहिँ यही सेवन गरेँ र अहिलेसम्म त मैले यो चाहिँ रिपोर्ट जचाइसकेको छैन। तर मलाई लाग्छ अहिले म चाहिँ मेरो चाहिँ नेगेटिभ भइसकेकै हुनुपर्छ र आजभोलि नै म चाहिँ यो चाहिँ टेस्ट गर्दैछु र यसलाई पनि मैले खानको लागि चाहिँ मैले चाहिँ कन्टिन्यू गरिरहेको छु। हामीलाई 10 गतेबाट सुरु भयो। 10 गतेबाट हामी फ्यामिली के भएको थियो हजुरलाई? हामीलाई रुगा खोकी ज्वरो आउने, एकदम धेरै ज्वरो आउने, अब 100 भन्दा माथि आउने, कहिले कम हुने, कहिले बढी हुने, त्यस्तै हुँदै जाँदा सुरुमा त अब यो दबाई पाइएन, सिटामल खाइयो। अनि त्यस पछाडि चाहिँ नि यो हजुरले माधव गुरुवाले यो उपलब्ध गरिदिनु भयो गुर्जो खाएपछि हामीलाई 5 देखि 7 दिनसम्म सन्चो भएको फिल भयो। अनि त्यस पछाडि अब एवमृतले निको हुँदै गयो। यही दबाईले चाहिँ नि हाम्रो यो हजुरले दिएको गुर्जो दबाईले चाहिँ नि हामीलाई ठिक भयो। परिवारमा कतिजनालाई त्यस्तो भएको? हामीहरू 5 जनालाई भएको, मिसेसलाई, छोरी 2 जना
र नातिनी एकजना थिइन्। हामी 5 जनालाई एकैपटक त होइन, सुरुमा श्रीमतीलाई भेट्यो अनि त्यस पछाडि मलाई अब एवमृतले हामी 5 जनालाई भेट्यो। अहिले कस्तो फिल भइरहेको छ अहिले चाहिँ? अहिले त म चाहिँ अब मेडिकली त मैले टेस्ट गरेको छैन, तर मलाई मेरो शरीरमा स्फूर्ति छ। मलाई लाग्छ म कोभिडबाट मुक्त भइसकेको छु जस्तो चाहिँ मलाई विश्वास लागेको छ। हजुरलाई फ्रीमा यहाँ म टक्राउँछु है, हजुरलाई म फ्री टक्राउँछु। हजुर हजुर हस्, धन्यवाद। हजुरहरू राम्रो दिनुभएको छ है, हजुरलाई पनि धेरै धेरै धन्यवाद। मलाई अब नयाँ जीवन नै पाएको छु मैले होइन। आफ्नो इम्युनिटी पावर बेसी भएपछि कोरोनाले पनि केही गर्न सक्दैन रहेछ, अब यसले बढाइहाल्छ। हजुरहरूलाई चाहिँ मेरो तर्फबाट एकदमै धन्यवाद। ठिक छ हजुर, निरोगी हौँ, हजुर जवान हौँ, पहलवान हजुर हौँ, यही मेरो हजुरहरू कामना छ। पनि अब सबैजना यसलाई खाएर सबैजना स्वस्थ हुनु। हजुरहरूको टोलहरूमा कतै कोरोनाको बिमारीहरू हुनुहुन्छ भने हजुरहरूले हेल्प गरेर यो औषधिहरू होइन उहाँलाई कन्ट्याक्ट गरेर यो औषधिहरू खुवाएर चाहिँ उहाँहरूलाई कोरोना मुक्त चाहिँ गर्न सकिन्छ। हस्, धन्यवाद। फोन गर्नुभएको थियो कि यहाँ ल्याइदिनु भएको थियो कि कस्तो के? उहाँले ल्याइदिनु भएको थियो। उहाँलाई मैले फोन गरेँ। हजुर। अनि फोन गरेपछि मसँग यस्तो यस्तो छ, उहाँ पनि 2 दिन रोकिनु भयो त्यहाँ चापागाउँबाट जान नसकेर। अनि त्यस पछाडि उहाँले ल्याइदिनु भयो। ल्याइदिएपछि हामीले त्यो सुरुवात गऱ्यौँ। बिहान बेलुकी 3 पटक खायौँ। यो अनिवार्य रूपमा यो खायो भने तपाईँको डक्टरको के भन्छ हस्पिटल जानु पर्दैन, यसबाट मुक्ति पाइन्छ यो कोरोनाबाट। तपाईँको हस्पिटल जाने अनि केही गर्नुपर्ने, बाफ लिने आदि इत्यादि गऱ्यौँ हामीले। त्यही कारणले यसैबाट हामी निको भयौँ। हामीलाई एकदम इनर्जी दियो क्या। किन कसरी भन्नु होला भने हामी एकदम कमजोरी, वर्षा ठाडो उठ्न नसक्ने अवस्था थियो र यो खान थालेपछि हामीलाई बिस्तारै तपाईँको इनर्जी दियो र हामी निको हुँदै दिन प्रतिदिन हामीलाई सजिलो हुँदै यो चियाको रूपमा यसलाई जुन चिया छ नि, गुर्जुको चिया छ, यसलाई चियाको रूपमा नि बिजुमा खाने गर्नु होला। हजुर। हाम्रो गुरुले दिनुहुन्छ, गुरुले उहाँलाई हाम्रो उहाँ गुरुले। हजुरलाई मैले सकेँ होला। हजुर स्वस्थ हुनुभयो। हजुर हजुरहरूलाई पनि धन्यवाद, यहाँसम्म आइदिनु भयो। धेरै धेरै धन्यवाद हजुरहरूलाई। अनि ठिक छ हजुर, निरोगी रहौँ, राम्रोसँग होस् भन्ने हामी कामना गर्छौँ। हाम्रो उहाँ माधव गुरु हुनुहुन्छ, उहाँलाई धेरै ठाउँमा सेवा गर्नुभएको छ। यसरी के भन्नुहुन्छ गुरु? यो गुर्जोको चिया र यो धुलो औषधि मैले हाम्रो राजलवट सरले दिनुभएको धेरै ठाउँमा मैले पनि बाँडेँ, धेरैजनासँग मैले सोधेँ पनि। विशेष गरी यसले चाहिँ इम्युन सिस्टमलाई चाहिँ हाई गर्ने, यसले चाहिँ रुगा खोकी फ्लू कुनै पनि फ्लूहरू लगायत गर्ने। मैले दिने सिलसिला मैले के पनि थाहा पाएँ भने यो कन्स्टिपेसन र यो सुगरको लागि चाहिँ एकदम राम्रो हुँदो रहेछ अरे भनेर जसलाई चाहिँ अब पेसा उहाँहरूको अनुभव मैले तपाईँहरूलाई के भयो त थप भन्ने सिलसिलामा कुरा गर्दाखेरि मलाई यो पेट एकदम कब्जियतको समस्या थियो, त्यो चाहिँ एकदमै हल्का भयो भन्ने उहाँहरूले भन्नुभयो कि। मैले धेरैजनालाई सोधेँ, उहाँहरूलाई एकदम हल्का फिल हुने अनि निन्द्रा अलि राम्रोसँग लाग्ने र विशेष गरी ग्यास्ट्रिकको लागि त्यो मैले धेरैजनासँग सोधेँ। ग्यास्ट्रिकको लागि चाहिँ एकदमै त्यसले चाहिँ गर्छ नि, कति समय औषधि उहीँ बनेपामै एकजना दिदीले धेरै समयदेखि औषधि खानुभयो। उहाँको श्रीमान स्वयं डाक्टर हुनुहुन्छ, धेरै समयदेखि औषधि खाएको। अनि यो सिलसिलामा चाहिँ त्यो औषधि उहाँ पठाइदिएँ मैले। पहिला पठाउँदाखेरि उहाँले लगभग हप्ता 10 दिनदेखि पछाडि नै त्यो औषधि मैले खान छोडेँ भने। अनि ठिक छ, डक्टरले खानुभयो भने किन छोड्या त भने मैले, होइन मलाई त त्योभन्दा त यो औषधिले ठिक भयो, मलाई यो औषधि ठिक हुन्छ मैले किन खाने, एकदम ठिक गर्नुभयो। तर यो नियमित रूपमा खान सुने मैले। त्यसपछि धुलखेलमा पनि जानुभयो। मैले जति पनि ठाउँमा यो औषधि, यो गुर्जोको औषधि र धुलो औषधि, गुर्जोको चिया र धुलो औषधि बाँडेको छु नि, त्यहाँ मैले प्रत्येक व्यक्तिलाई सोधेकै छु। दोहोऱ्याइ पनि आउनुहुन्छ होइन। मैले बुझेअनुसार चाहिँ एकदमै राम्रो रहेछ यो। हामीलाई पनि अब नयाँ अनुभव भयो। हुन त मका पनि गुर्जो मैले रोपेको छु। पोहोरको साल मैले थुप्रै त्यो गुर्जोको त्यो डाँठहरू काटेर मैले दाइलाई पनि लगभग हाल्नु मैले धेरै समय खुवाएको त्यति बेला। तर त्योभन्दा पनि यसले चाहिँ प्रत्येक, किनभने यसमा धेरै 48 किसिमभन्दा बढी औषधिको मिसावट छ यसमा। त्यसै कारणले यहाँले पनि खोजी आफूले जहाँ पाएको पर्छ त्यहाँ नम्बर सरले उपलब्ध गराउनु भएको छ। हामीले पनि सामाजिक सञ्जालमा पोस्ट गरेका छौँ। त्यो नम्बरमा आफूलाई जहाँ पाएको हुन्छ त्यहाँ फोन गरिकन यहाँले यो निःशुल्क रूपमा पाउने औषधि लिएर लाभान्वित हुन अनुरोध गर्दछु।